माघे संक्रान्तिको सार्वजनिक विधाको मौका छोप्दै बिहिबारबाट फिल्म एउटा यस्तो प्रेम कहानी देशभर प्रदर्शनमा आएको छ दिपेश सापकोटा निर्देशित यो फिल्मलाई मल्टिप्लेक्सहरूले पर्याप्त दिएका छन् नेपालको सबैभन्दा मल्टिप्लेक्स चेन मात्र फिल्मलाई कुल छ पछि प्रदर्शनमा आएको यो पहिलो नेपाली फिल्म हो एक घन्टा पैतिस मिनट लम्बाइको फिल्ममा शिव श्रेष्ठ प्रियङ्का कार्की आयुष्मान देशराज जोशी वर्षा राउत सोन्जो कोइराला वसुन्धरा भूषाल मिथिला शर्मा नरेन खड्का ध्रुव कोइराला लगायतको अभिनय रहेको छ यही फिल्मबाट अभिनेत्री करिश्मा मानन्दर छोरी कविता र अभिनेता शिव छोरा शक्तिले अभिनयमा डेब्यू गरेका छन् फिल्मका प्रस्तुतकर्ता अभिनेता शिव श्रेष्ठ राई र दिनेश दर्शनधारी निर्माता फिल्मको खुम तामाङ निर्मातामाटवाल रामनारायण शाह दिनेश थापा मगर र तारा तुलाधर रहेका छन् एक्सन लभ स्टोरी जनराज निर्मित यस फिल्मलाई बिके फिल्म र एफडी कम्पनीले देशभर वितरण गरेको छ प्रचार प्रसार विनय दर्शक यो फिल्म फिल्म नौ बन्द सिनेमा दस फिल्म नदिदा हल सञ्चालकहरू पुरानै फिल्म चलाएर दर्शकलाई सिनेमा हलसम्म आउने वातावरण बनाइरहेका थिए यो समयमा शिव श्रेष्ठले एउटा यस्तो प्रेम कहानी प्रदर्शन गर्ने जोखिम उठाएकोमा फिल्म कर्मीहरूले प्रशंसा गरेका छन्